रेकर्ड व्यवस्थापन, रेकर्ड म्यानेजमेन्ट, अभिलेख। कुनै पनि महत्त्वपूर्ण निर्णय, कागजात, तथ्याङ्क, सूचना, लिखित लेख, कार्यालयको कागजात जो पछिसम्म काम लाग्दछ, प्रयोगमा ल्याउनुपर्ने हुन सक्छ, प्रमाणका रूपमा आवश्यक हुन सक्दछ, प्रमाणको रूपमा उपभोगमा आउन सक्ने, परिमाणिक, प्राचीन, तत्कालीन जस्तो पनि, र कागजमा वा धातु जेमा लेखिएको लिखित नै अभिलेख हो। असल अभिलेखका विशेषताहरू: विशिष्ट, अद्यावधिक, विश्वसनीय, सान्दर्भिक, प्रमाणिक, संक्षिप्त, सूचनात्मक हुनु पर्यो। अभिलेख व्यवस्थापन कुनै पनि निकाय वा संस्थामा आधिकारिक रूपले आफै सिर्जना गरिएको वा अन्य निकायहरूबाट विशेष कार्यको सिलसिलामा प्राप्त भएका लिखित कागजातहरूको प्रकृति र महत्त्वको आधारमा भविष्यमा खोजेको बेला उपलब्ध हुने गरी व्यवस्थित ढङ्गले वा वैज्ञानिक तरिकाले राख्ने जुन पद्धति हो त्यसलाई नै अभिलेख व्यवस्थापन भनिन्छ। यो एउटा यस्तो प्रक्रिया हो जसमा अभिलेख सिर्जना हुने, अभिलेख भण्डारण गरेर राख्ने, अभिलेख प्रयोग गर्ने तथा काम नलाग्ने अभिलेखहरू हटाइदिने चरणहरू पर्दछन्। अभिलेख व्यवस्थापन शुद्ध, सुविधायुक्त तथा मितव्ययी हुनुपर्दछ। अभिलेख व्यवस्थापनको उद्देश्य: दस्तावेजहरूको सुव्यवस्थित अभिलेख राख्ने, कार्यालयमा रहेको कागजात, मिसिल, लिखित वा दस्तावेजहरूलाई आवश्यक उपायहरूको प्रयोग गरी सुरक्षित राख्ने, अभिलेख उपलब्ध गराई निर्णय प्रक्रियामा सहज बनाउने, सुदृढ अद्यावधिक अभिलेखका माध्यमबाट अनुसन्धानमूलक कार्यमा सहयोग पुर्याउने, दोहोरो सञ्चार प्रणालीमा आवश्यक मद्दत पुर्याउने, अनावश्यक कागजातले कार्यालयको काममा सघाउ नपुग्ने हुँदा त्यस्ता कागजातलाई नष्ट गर्दै लगी अभिलेख व्यवस्थापनमा सघाउ पुर्याउने, सङ्गठनका लक्ष्य तथा उद्देश्यहरू हासिल गर्न सक्रिय भूमिका निर्वाह गर्ने, आवश्यक परेको कागजातहरू सजिलै उपलब्ध गराउने, कागजपत्र एवं अभिलेखहरू पुनः प्रयोगमा ल्याउने, सकभर कम ठाउँको प्रयोग गरी मितव्ययिता अपनाउनु, कागजातलाई आगो, पानी, मुसा, घामबाट बचाउनु, भविष्यमा कानुनी रूपमा प्रमाणको रूपमा पेश गर्नु। अर्को टपिक: अभिलेख व्यवस्थापनको आवश्यकता र महत्त्व। अभिलेख व्यवस्थापन समग्र संस्थाको मस्तिष्क र मुटु हो। संस्थाको विकास तथा विस्तार वैज्ञानिक अभिलेख व्यवस्थापनमा निर्भर गर्दछ। यसको महत्त्व निम्नानुसार उल्लेख गर्न सकिन्छ: भ्रष्टाचारमा कमी ल्याउन, वार्षिक रूपमा कर्मचारीहरूको अभिलेखलाई व्यवस्थित र अपडेट गर्दै गएमा हैसियतभन्दा बढी स्रोत नखुलेको सम्पत्ति सजिलै पत्ता लगाउन सकिन्छ। नयाँ नीति, योजना तथा कार्यक्रम तर्जुमा गर्न आवश्यक पर्ने तथ्याङ्क तथा विषयगत पूर्ण निकायहरू सजिलै र समयमै प्रदान गर्नेछ। नीति निर्माणमा एकरूपता ल्याउन, नजिरको रूपमा प्रमाण पेश गर्न, कार्यालयको दैनिक कार्यमा सरलता ल्याउन र कार्य बोझ घटाउन, कानुनी औपचारिकता, निर्णय लिन सहयोग, सूचनाको भरपर्दो स्रोतको रूपमा उपभोग गर्न, थोरै स्थान र समयमा धेरै सूचनाहरू प्राप्त गर्न, संस्थागत स्मरण। त्यसैगरी अर्को टपिक छ अभिलेख व्यवस्थापनका सिद्धान्तहरू। अभिलेख व्यवस्थापनका सन्दर्भमा जे जस्तो अवस्था, प्रकृति र स्वरूपको आधार लिए सम्पूर्ण कार्यहरू अवलम्बन गरिन्छ तिनीहरू नै अभिलेख व्यवस्थापनका सिद्धान्तहरू हुन्। यस्ता सिद्धान्तलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ: उद्देश्यहरूको सिद्धान्त, लागतको सिद्धान्त, वर्गीकरणको सिद्धान्त, उपलब्धताको सिद्धान्त, प्रमाण तथा जाँचको सिद्धान्त। अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू: चुस्त सूचना पाउन किसिमको हुनुपर्दछ, जनमानसमा प्रभाव पार्न सक्ने हुनुपर्दछ, खोज्नासाथ पाउने हुनुपर्दछ, सम्बन्धित शाखाको व्यक्तिको अनुपस्थितिमा अभिलेख पाउन नसक्ने हुनु हुँदैन, प्रभावकारी, मितव्ययी एवं सुरक्षित हुनुपर्दछ, कम स्थान ओगट्ने रहेको हुनुपर्दछ। त्यसैगरी अर्को टपिक छ अभिलेखका प्रकारहरू। एकमा छ अति महत्त्वपूर्ण अभिलेख: लामो समयसम्म सुरक्षित रहने, लालमोहर लागेको कागज, सन्धि सम्झौता, सिमानाको नाप नक्सा, मन्त्रालयको निर्णय साथै 15 वर्ष वा सोभन्दा बढी समयसम्म राख्नुपर्ने अभिलेखहरू।
2 नम्बरमा छ महत्त्वपूर्ण अभिलेख, बीजकहरू प्राप्त गर्नुपर्ने र तिर्नुपर्ने बिलहरू, बिक्री अभिलेख, टेन्डर, करार विवरण आदि महत्त्वपूर्ण अभिलेख अन्तर्गत पर्दछन्। यी अभिलेखहरू 5 देखि 10 वर्षसम्म वा कार्य सम्पन्न नहुन्जेलसम्म राखिन्छ। त्यसैगरी 3 नम्बरमा छ उपयोगी अभिलेख, साधारण चिठीपत्र, अन्तर्कार्यालय पत्र, बैंक पत्र आदि अभिलेख यस अन्तर्गत पर्दछन्। अस्थायी रूपमा उपयोगी हुने यस्ता अभिलेख आवश्यकता र उपयोगिता हेरी 1 वर्ष, 3 वर्ष र 5 वर्षसम्म राखी अनावश्यक भएपछि धुल्याइन्छ। 4 नम्बरमा छ अनावश्यक अभिलेख, भविष्यमा खासै महत्त्व नरहने खालका अभिलेखहरूलाई अनावश्यक अभिलेख भनिन्छ। सूचनाहरू, निमन्त्रणा पत्र, बधाई पत्र, फिर्ता रसिद, जानकारी पत्र यस अन्तर्गत पर्दछन्। अर्को टपिक छ नेपालमा अभिलेख व्यवस्थापनका तरिकाहरू। कमा छ फाइलिङ पद्धति। यस अभिलेख व्यवस्थापनको सबैभन्दा पुरानो पद्धति हो। यो विश्वसनीय तथा प्रभावकारी हुन्छ। बढी प्रक्रियामुखी र खर्चिलो एवं ढिलासुस्ती हुन्छ। ख नम्बरमा छ प्रतिवेदन तथा रजिस्टर पद्धति। अध्ययन, अनुसन्धान तथा अन्य विवरणमा प्रतिवेदन तयार गरी। त्यसैगरी ग नम्बरमा छ माइक्रोफिल्म पद्धति। पुराना तथा ऐतिहासिक महत्त्वका वस्तुहरूलाई यस समग्र गरी सुरक्षित राख्न सकिने हुन्छ। घ नम्बरमा छ कम्प्युटर पद्धति। माइक्रोफिल्म्स तयार गरी कम्प्युटरमा सुरक्षित राखिन्छ। यो आधुनिक तथा वैज्ञानिक विधि हो। छिटो, चुस्त र प्रभावकारी हुन्छ। तुरुन्त उपयोग गर्न सकिने र सरल विधि हो। त्यसैगरी अर्को टपिक छ अभिलेख व्यवस्थापनको महत्त्व। महत्त्वपूर्ण अभिलेखहरूको संरक्षण गर्न, प्रयोग एवं पुनः प्रयोगमा सहजता हासिल गर्न, प्रतिलिपि उपलब्ध गराउन, अभिलेखको व्यवस्थित प्रबन्ध गर्न, सङ्गठनका आधारित लक्ष्य हासिलमा अभिलेखको समुचित उपयोग गर्न, निर्णय प्रक्रियामा सहयोगी बन्न, विगतको नजिर तथा अभ्यास पत्ता लगाउने, विगतबाट पाठ सिक्न, अभिलेख हस्तान्तरण गर्न। त्यसैगरी अर्को टपिक छ नेपालको सार्वजनिक प्रशासनमा अभिलेख व्यवस्थापनको महत्त्व। राष्ट्रिय नीति, योजना तथा कार्यक्रमहरू तयार गर्न, आधारमा रूपमा उपयोग गर्न, महत्त्वपूर्ण दस्तावेजहरूलाई सुरक्षित गर्न, महत्त्वपूर्ण अभिलेखहरूको गोपनीयता कायम राख्न, कार्य सम्पादनमा सरलता, मितव्ययिता तथा प्रभावकारिता हासिल गर्न, निर्णय प्रक्रियामा चुस्तता ल्याई सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता सुनिश्चित गर्न, सूचना तथा तथ्याङ्कहरूलाई भविष्यमा उपयोग गर्न सकिने गरी पहुँचयोग्य तुल्याउन, सूचना तथा तथ्यहरूको प्रभावकारी व्यवस्थापन मार्फत जवाफदेही तथा नतिजामुखी प्रशासन संयन्त्रको निर्माण तथा सञ्चालन गर्न। अर्को टपिक छ नेपालमा अभिलेख व्यवस्थापनमा देखिएका समस्याहरू। खोजिएका समयमा कागजात प्राप्त नहुनु, अभिलेख व्यवस्थापनलाई वैज्ञानिक तथा आधुनिकीकरण गर्न नसक्नु, दक्ष मानव स्रोतको कमी, तालिम तथा क्षमता विकासको अभाव, परम्परागत प्रणालीको अवलम्बन गरिनु, आधुनिक सूचना तथा प्रविधिको प्रयोग नहुनु तथा प्रयोगमा न्यूनता, पुराना अभिलेखहरूको उचित व्यवस्थापनको अभाव, सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कन तथा पृष्ठपोषणको अभाव। त्यसैगरी अर्को टपिक छ अभिलेख व्यवस्थापनमा सुधारका उपायहरू। अभिलेख व्यवस्थापनको स्पष्ट निकायको तर्जुमा र कार्यान्वयन, वैज्ञानिक व्यवस्थापनको लागि आधुनिक प्रविधिको प्रयोगमा जोड, दक्ष मानव स्रोतको प्रबन्ध, तालिम र क्षमता विकास तथा उपकेन्द्रको स्थापना र सञ्चालन, सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन पद्धतिलाई वस्तुगत बनाउने, अभिलेख व्यवस्थापनलाई कार्यालय प्रमुखको कार्य सम्पादनमा आबद्ध गर्ने। त्यसैगरी अर्को टपिक छ सरकारी कागजात धुल्याउने नियम 2027 मा भएको अभिलेख संरक्षण सम्बन्धी व्यवस्था। काम तामेल भएको 1 वर्षपछि धुल्याउने कागजातहरू। दैनिकदेखि अर्धवार्षिक प्रतिवेदनहरू, नेपाल राजपत्रमा प्रकाशित भइसकेको ऐन, नियम, आदेश, सूचनाको मस्यौदा प्रतिहरू र सो प्रकाशित गर्ने सम्बन्धमा भएका लेखापढीको कागजात, परिपत्र गर्ने सुरु कार्यालयमा रहेको बाहेक उर्दी सामेल सम्बन्धी परिपत्र, कर्मचारीको नियुक्ति, बिदा सम्बन्धी निवेदन,
निकासा र सरुवा बढुवा भएपछि माइनुट किताब बाहेक सबै बस्ने सम्बन्धी कागजात, कर्मचारीहरूको सापटी किस्ताबन्दी, दैनिक भत्ता, भ्रमण भत्ता, निजहरूलाई सम्मिलित सेमिनार, अध्ययन तालिम आदिमा पठाइएको सम्बन्धी लेखापरीक्षण गराउन पर्ने भए गराए, अन्तिम फरफारक भएपछि दैविक प्रभुक सहायता सम्बन्धी कागजातहरू। त्यसै गरी अर्को टपिक छ काम तामेल भएको 5 वर्षपछि धुल्याउने कागजातहरू। विदेशी राष्ट्रमा सरकारी स्तरबाट पठाइने बधाई, शुभकामना र समवेदना सन्देशहरू, हाजिरी बिदाको रेकर्ड राखी, कर्मचारीको हाजिरी फारम, कुनै योजना वा स्वशासित संस्थाको प्रगति प्रतिवेदन, साधारण जानकारीका लागि आएका परिपत्र र बोधार्थ पत्र, कर्मचारीको नोकरी विवरण र गोप्य प्रतिवेदन, कर्मचारीको सेवा छुटको 5 वर्ष पुगेपछि। त्यसै गरी अर्को टपिक छ काम तामेल भएको 10 वर्षपछि धुल्याउने कागजातहरू। वार्षिक प्रतिवेदन, हात हतियार विदेश लाने वा विदेशबाट ल्याउने कागजपत्र इत्यादि सम्बन्धी, मित्र राष्ट्रका प्रतिनिधिहरूको भ्रमण सम्बन्धी कागजात, कर्मचारीको दरबन्दी आदेश, सार्वजनिक रूपमा प्रकाशित नहुने र समय समयको अधिकार प्रत्यायोजन सम्बन्धी अख्तियारी आदेश। त्यसै गरी अर्को टपिक काम तामेल भएको 20 वर्षपछि धुल्याउने कागजातहरू। राहदानी सम्बन्धी मूल किताब र राहदानी सम्बन्धी दरखास्त र अरू भित्री पत्र, सरकारी वा गैर सरकारी अङ्क, अदालत वा उद्योग धन्दा व्यवसाय वा अन्य कुनै खास कार्यका सम्बन्धमा विस्तृत अध्ययन गरी तथ्याङ्क र सुझाव सहित नेपाल सरकार समक्ष आएको प्रतिवेदन, निर्माण सम्बन्धी मेजरमेन्ट बुक, सो निर्णय कार्य पुरा भएपछि कर्मचारीहरूलाई चुनाव लड्न, व्यापार र व्यवसायमा गर्ने स्वीकृति दिन सम्बन्धी कागजातहरू। त्यसै गरी अर्को टपिक छ कहिल्यै नधुल्याउने कागजातहरू। लालमोहर लागेको कागजात, नेपाल बाहुली निशान भएको कागजपत्र, विदेशी राष्ट्रहरू, अन्तर्राष्ट्रिय संस्था वा अन्य विदेशी संस्थासँग भएको सन्धि सम्झौता र तत्सम्बन्धी लेखापढी भएको सम्पूर्ण कागजात, नेपालको नक्सा, देशको सिमाना सम्बन्धी लेखापढी भएको कागजात, नेपालको र विदेशी राष्ट्रका प्रतिनिधिहरूको संयुक्त विज्ञप्ति, सम्बन्धित मन्त्रालयमा रहने मन्त्री परिषदको निर्णयको मूल प्रति, देशको शान्ति सुरक्षा सम्बन्धी महत्त्वपूर्ण कागजात, अमुदित ऐन, सवाल, सदन, खडक निशानसाप, चल र अचल सम्पत्तिका हक दायर दर्शाउने कागजात, नापी नक्साको कागजात, कर्मचारीको सिजट्रोल, नागरिकता र नागरिकता सम्बन्धी मुद्दाका विषयहरू, आयोगको प्रतिवेदन।